पहिले सानो बाटो यसरी मास्थे यताबाट दैलेख पनि हाम्रो बजारै छ होला नि बजार छ नजिकै पर्छ यहाँदेखि 22 किलोमिटर चाहिँ कर्णाली नै भएन बीच बाटोमा पहिरो गएर हाम्रो ड्राइभर साहब नै हान्दिनुहुन्छ आज चाहिँ हाम्रो जुम्ला मात्रै हो होइन यस्तो छ बाटो पछाडिमा यसरी बसिराख्नु भएको छ अनि अहिले चाहिँ हामी 7 बजे जुम्ला जाने बाटोमा छौँ यहाँ जाम भएर यता बाटो खन्दैछ बाटो बनाउँदै जाँदैछौँ हामी यो चाहिँ डोजर हो बीच बाटोमा डुङ्गा ढकल्नु पर्यो अहिले चाहिँ कति बज्यो भन्दा ट्याक्क 9 बज्यो हामी चाहिँ जुम्ला तातोपानीमा आइपुगेछौँ तातोपानी चाहिँ यहीँ यतातिर अरे नुहाउँछौँ होला हामी यो डाँडा देखेन तर पुरै हिउँले ढाकेको यो भोलि बिहान होला बस्ने होटल चाहिँ एउटा होटल सत्कार तातोपानी A few moments later. हेलो यस्तै 2 शब्द सर करेन्टली हामी चाहिँ जुम्लाको तातो पानीमा छौँ हाम्रो भोलि चाहिँ विप्लवको नेपाल बन्दको कारणले गर्दा आज हामी राति 2 बजे राराको जर्नी चाहिँ तय गर्दैछौँ रमाइलो हुनेवाला छ रमाइलो हुनेवाला छ हामी सुत्दैनौँ हामी सुत्दैनौँ 2 बजेको जर्नी हाम्रो जुम्लाको तातो पानीमा 7 जनाको टोलीमा हामी आज 7 जना नै नसुत्ने भन्ने एउटा प्रौढ गरेर माइन्युटिङै भइसक्यो नि माइन्युटिङ ल ठिक छ अब चढी चाहिँ भेटौँ है अब हामी 2:40 भयो हामी जुम्लाबाट फर्किँदैछौँ अहिले ट्याक्क लगाएर कहाँ आइपुग्यो भन्दाखेरि जुम्ला र कालीकोट जोड्ने यो चाहिँ यो पुल मेन पुल जुम्ला र कालीकोट रारा छुट्टिने पुल हाम्रो यताबाट देब्रे लाग्यो भने चाहिँ हामी कालीकोट पुग्छौँ यो पुल बुम बुम नागमा पुग्यौँ यताबाट दाहिने कालीकोट देब्रे यताबाट रारा खै त हजुर सर ल ल भन्नु के भन्नु सर केही नदेख्ने रहेछ छ सर बोल्नुहोस् न हामी अब अफ रोड अन द वे टु रारा हजुर कालीकोट र जुम्लालाई छोडेर अब हामी भुङ्गुतर्फ लाग्दैछौँ जाँदैछौँ सारा ल मिठो आयो अहिले चाहिँ हामी 6:15 भयो रारा नजिकै आइपुगिसकेको छ तर पुगेको छैनौँ यो होटेल बुलबुल भन्ने ठाउँमा अब यहाँ अलिकति सुत्ने रेस्ट गर्ने खाना खाने अनि फेरि जाने के छ त 2 शब्द छुट्टा त दुखा भए त हुन्थ्यो बडीको एक साइडै चले होइन दुखेर सर त चस्मा लगाएर बस्नु भएको रहेछ सर त अहिलेदेखि
ट्याक्कै मुगुको अब हामी जुम्ला छोडेर मुगुको हुले भन्ने ठाउँमा छौँ। गाडीको अवस्था चाहिँ यस्तो छ, यहाँ पाता पड्केको छ कि भाँचिया छ अरे। अब बनाएर बिहान जान्छौँ। यहाँ वरिपरि हिउँ छ, अलि देखिँदैन। अनि अब घाम लागेपछि यो सेतो नि हिउँ नै हो। घाम लागेपछि चाहिँ त्यहाँ सरहरू उठाउँदै हुनुहुन्छ। ल 6.5 hours later. नाइस सबैजना अगाडितिर सबैजना हेर रारा अब फेरि सुरु हुन्छ हाम्रो आजबाट ल हेरौँ है त। रारा थियो, यहाँ आएर बन्द भयो। यस्तो लोदरला डाँडा अब चिरेर जानु मिलेन। यसको पछाडि रारा थियो, यहाँनिर आएर बन्द भयो। कस्तो दिन भएछ। 1 eternity later. ल ठिक छ। हामी चाहिँ अहिले कहाँ छौँ भन्दाखेरि ठ्याक्कै आज के भएर फेब्रुअरी 16 हो क्या अरे, वेडनेसडेको दिन। आछौँ टोली, दुई टोली। एउटा यहाँ चाहिँ भइहाल्यो सुशील भाइ, म एज एभ्री वान नोज रोचक श्रेष्ठ होइन। अरू चाहिँ अब देखिँदैन के गर्ने यार, उहाँ त होइन देखिँदैन। अनि यहाँको भ्यू चाहिँ ल यस्तो छ, पुरै सेतो, पुरै सेतो बादल हो कि हिउँ हो। वेलकम टु स्विजरल्यान्ड। यही हो। Oh, yes. 14 peaks. आया चिसो। त्यो मेरो यार यो ठुल्ठुलो यति जस्तो मेरो होइन। तिमीलाई सहिलो पार्दैन ल। ट्रट लाएर यो वे टु सलहेरी र वे टु रारा। रमाइलो सर, यतिको हिउँ त कहाँ देख्न पाउनु। यो त अहिलेसम्म हिउँलाई इन्टु 10 गर्नु जस्तो भिडियो बनाउनु पऱ्यो क्या। किन सर? के भने त्यो के अरे फर्स्ट टाइम अनुभव गर्न पाइयो। सर्टकट लिदिउँ न। सनसेट चाहिँ मिस भयो। फर्स्ट भ्यू
भयो केही देखिँदैन यता चाहिँ रारा छ त्यहाँ जुन छ हामी हिँड्यौँ 2 घन्टा 2.5 साढे 2 घन्टा के अब देखिँदैन होटेल डाफे भन्नेमा छौँ थाकियो डाफे होटेल एन्ड लज ल्याएको छ त्यही भोलि बिहान देखाउँला अरू त त्यही होला थाक्यो सबजना ज्ञान भोकले राराको बिचमा छौँ अहिले 9 बजेको छ हामी रो गर्दै यहाँसम्म हामी पुरा हो होइन अब बिस्तारै रो गर्छौँ यहाँ चाहिँ हामी साथीहरू हुन्छ जाँदैछौँ त्यही हो अब एउटा वी गट अ फ्लाइट टु क्याच वी आर रसिङ ट्रेन उड्यो ट्रेन गइसक्यो आइपुग्यो and we're going रोचक है के छ तपाईँलाई पुग्नु जस्तो लाग्छ आज काठमाडौँ पुग्नु पायो भने थियो हेरौँ हजुर 11 बजीसम्म पुगे त भ्याउला नि गाह्रै छ 1 घन्टामा पुग्छ गुरु 1 घन्टामा पुगिन्छ त एयरपोर्ट त्यो सरहरू आइसक्नु भएछ पछाडि हिँडौँ सरहरूले भेट्नु छ मलाई रहेछ एन्टी लाइट ल के भएको थियो हाम्रो प्रिन्टबाट निकाल्यो हिजो जानु पाएन आज हामी यहाँ लास्ट दिन बनाउनु खोज्दैछौँ अन्त ठ्याक्कै एयरपोर्टभित्र नै छौँ यो पछाडिको चाहिँ के हो यो रनवे नै हो होइन रनवे हो हामी चाहिँ कहाँ बसेको थियौँ भन्दाखेरि यो माउन्टेन भ्यू होटेल भन्ने छ त्यही जाँदैछ हामी तपाईँहरूलाई चाहिँ 150 के 5 स्टार तालचा एरियाको 5 होइन 3 स्टार तालचा भ्यू एयरपोर्ट भ्यू होटेल अल्टोमा चाहिँ एयरपोर्ट बाहिर हुन्छ हाम्रो चाहिँ एयरपोर्ट भित्रै छ होटेलै 3 स्टार होटेल यहाँको एकदम अथेन्टिक लोकल सबै यही खाएको रिज कालिज होइन अब काठमाडौँको मान्छे कालिजको घुरामा झुकिहालिन्छ होइन आइपुग्ने चाहिँ लिफ्ट चढ्नुपर्छ यहाँ एक ठाउँ सोलरको लिफ्ट हो क्या अरे त्यही भएर हल्का मेहनत लाग्छ होइन लिफ्टमा अब लिफ्ट चढियो यहाँ टाउको ठोकिन सक्छ
रुममा चाहिँ हाम्रो कार्ड स्वाइप गर्नुपर्छ कार्ड स्वाइप गरौँ है त्यही हो तपाईँहरूले चाहिँ यसलाई टोइलेट जस्तो छ भन्नु होला है तर होइन है हाम्रो यहाँ के हाम्रो एसी भालो पहिला सुरु एसी अन भयो बत्ती बलिहाल्यो यहीँ एकदम सफ्ट म्याट्रेस केही धुलो थिएन त्यही हो अनि हाम्रो मार्केटिङ ठ्याक्कै पुरै मार्केटिङ यो चाहिँ हाम्रो कार्पेटको नयाँ डिजाइन हो क्या अरे हल्का बिचाउँदैछ हाम्रो अटोमेटिक लक लगाइदियो डोरको लगाइदियो कहाँ फोन आयो प्लेन आइसकेको छ चढिन्छ आज खै बोर्डिङ पास सामान लोड हुँदैछ हाम्रो हामी जान्छौँ जाउँ है हामी चाहिँ 12 बजी तालसामा आइपुग्यो ट्याक्कै 1 बजी टिकट काट्यो है अब चाहिँ जान्छ हामी प्लेन पनि आइसकेको थियो अहिले देखाउन मिलेन अहिले चढ्दाखेरि देखाउँछ हामी नेपाल गर्छ फर्स्ट टाइम के डिले नभएको बुझेर चढ्दाखेरि 12-10 को तर टाइममै जान पाइयो काठमाडौँ वी आर कमिङ